आज नया साल को प्रारंभ अनि भगवत कथाबाट यस सालको यात्राको आरम्भ हामी कति भाग्यशील छौ। हुन त उसै पनि हामी व्यासपीठबाट यो नयाँ साललाई प्राथमिकता दिदैनौ। हाम्रो प्राथमिकता भने विक्रमादित्यको जन्म जयन्ती वैशाखी महापर्वबाट हामी मनाउने गर्दछौ। भारतीय सभ्यता अन्तर्गत हामी वैशाखीको दिनबाट वैशाख एक गतेबाट नयाँ वर्षको शुभारम्भ भएको मान्दछौ। अहिले चल्दै गरेको यो अङ्ग्रेजी महिनाको एक तारिक जुन छ यो सामान्य लौकिक जगतको विषय हो। यो पनि आफ्नो ठाउँमा गरिमामय छ त यस 2023 साल हजुरहरूका लागि सुख शान्ति र समृद्धि लिएर आउने भनौँ। सबै सबैमा अनन्त अनन्त शुभकामना एवं आशीर्वाद प्रदान गर्दछु। भगवान्ले सबै सबैमा सुख शान्ति र समृद्धि बनाएर राख्नुहोस्। आउनुहोस् भागवतको कथामा अग्रसर बनाऊ। हिजो हामीले भागवत भगवान्का प्रथम स्कन्दका एक अनि दुई अध्यायका कथाहरूका माध्यमबाट मङ्गलाचरण र भक्तिको स्वरूपको विवेचना गर्यौँ। आज 24 अवतारका महिमाहरूलाई यहाँबाट गाइन्छ। जम्मा गरेर भगवान्ले 24 अवतारहरू लिनुभयो जीव कल्याणका लागि। किन 24 अवतारहरू लिनुभयो त भन्दा हामीले हाम्रो दिनचर्या र जीवन प्रबन्धनलाई व्यवस्थित गर्नका लागि अविच्छिन्न अपरिमित अकाट्य समयलाई पनि विभाजन गरेर 24 घन्टामा विभक्त गरेका छौँ। अत 24 घन्टा भगवान्ले प्रत्येक घन्टामा एउटा एउटा अवतार गरेर 24 अवतारले रक्षा गर्नुहोस् भन्नका लागि भगवान्ले जम्मा 24 अवतारहरू लिनु एक कुरा। दोस्रो कुरा, प्रकृतिका जम्मा 24 तत्त्व बताइएको छ। यी प्रकृतिका 24 तत्त्वलाई संरक्षण गर्नका लागि पनि भगवान्ले 24 अवतार लिनुहुन्छ। दत्तात्रेय महाप्रभुका 24 गुरुहरू छन्। अत यी 24 गुरुहरू प्रकृतिका 24 तत्त्व हुन् त यी प्रकृतिका 24 तत्त्वहरू 24 गुरुका रूपमा अवस्थित हुँदछन् भने प्रत्येक गुरुको महिमालाई जगतमा पुर्याउनका लागि म प्रत्येक समय अवतार लिन्छु भन्नुहुन्छ परमात्माले 24 अवतार लिनुहुन्छ। आउनुहोस् 24 अवतार के हुन् त हामी संक्षिप्त रूपमा बुझ्ने प्रयास गरौँ। सबैभन्दा पहिला नित्य चैतन्य शुद्ध अप्राकृत जगत जहाँनिर केही पनि थिएन, शून्य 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 छ, केवल एक हिरण्य गर्भको रूपमा भगवान् सूर्य झै प्रकाशको रूपमा प्रकाशित हुनुहुन्छ, विद्यमान हुनुहुन्छ। त्यो हिरण्य गर्भ भगवान्ले सङ्कल्प गर्नुभयो, एकोऽहं भविष्यामि, म एक छु, म अनेक हुन्छु। भगवान्ले सङ्कल्प गर्ने बित्तिकै भगवान्ले सबैभन्दा पहिला महतत्त्वको सृष्टि गर्नुहुन्छ। महतत्त्वबाट अहम तत्त्व हुन्छ। अहम तत्त्वमा क्षोभ आएर तीन प्रकारका गुणहरूको जन्म हुँदछ, सत्व रज अनि तम। सत्वगुणबाट भगवान् विष्णुको सृष्टि हुँदछ, रजोगुणबाट भगवान् ब्रह्माजीले अवतार लिनुहुन्छ अनि तमोगुणबाट भगवान् शङ्करले अवतार लिनुहुन्छ। यी तिनै अवतार श्रीहरिको सत्व मिश्र अवतार हुन्। एकै अवतार हुन्, अलग अवतार होइनन्। तर कर्म गर्नका लागि, लोकको सृष्टि स्थिति र लय गर्नका लागि भगवान् आफै तीन रूपमा विभक्त भन्नुहुन्छ। सत्त्वं रजस्तमैति प्रकृते गुणास्तैर् युक्तः परः पुरुषैकैहास्य धत्ते स्थित्यादये हरिविरिञ्चि हरेति संज्ञा श्रेयांश्रितन्न खलु सत्त्वतनोर्नृणांश। सत्त्वगुणबाट भगवान् विष्णु भनेर आउनुहुन्छ, रजगुणलाई धारण गरेर भगवान् स्वयं ब्रह्म बन्नुहुन्छ एवं तमो गुणलाई धारण गरेर भगवान् स्वयं शङ्कर बनिनुहुन्छ। ब्रह्मा बनेर आएर यो जगतको सृष्टि गर्नुहुन्छ, जनरेट गर्नुहुन्छ। विष्णु बनेर आएर यो जगतको पालन गर्नुहुन्छ, अपरेट गर्नुहुन्छ। भगवान् शङ्कर बनेर आएर यो जगतलाई डिस्ट्रोय गर्नुहुन्छ, अर्थात् जनरेट जी, अपरेटर ओ अनि डिस्ट्रोइड डी, जिओडी गड, गड भनेको नै भगवान् नै हुनुहुन्छ। यो ब्रह्मा विष्णु र महेशको सामूहिक रूपलाई
अंग्रेजी भाषा में गढ़ भनियो। यहाँ भित्र तिनै भगवान ने आकलन गरिएको छ। बडो मिठो शब्द छ गढ़। तर सुल्टा बड़ पढ्नु होला, उल्टा बड़ पढ्नु भयो भने अलग गलत अर्थ लाग्छ। जुन बोल वृंदावन बिहारी लाल की भगवान यसरी ब्रह्मा विष्णु महेश भनेर आउनुभयो। अत भगवान ब्रह्मालाई सृष्टिको भार सम्पन्न भएको छ। आज ब्रह्माजीले हेर्नुहुन्छ, एउटा कमलमाथि आफू बसेको देख्नुहुन्छ। सारा जगत पानी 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 देख्नुहुन्छ, केही पनि छैन। बिस्तारो सर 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 हावा चलिरहेको छ। एउटा हिरण्य गर्भको प्रकाश यत्र तत्र छाइरहेको छ। त्यही प्रकाशले जगतलाई आलोकित गराइरहेको छ, उज्यालो दिइरहेको छ। ब्रह्माजीको बुद्धि चकित भयो, होइन म कमलमा छु, यो कमलको एउटा फुल हो भने यो फुलको मूल कहाँ छ, जरो कहाँ छ? फुल छ भने फुलको मूल छ। भगवान ब्रह्मा त्यो कमलको मृणालद्वारा, त्यो कमलको डाक्ला हुन्छ नि, यसलाई नेपालीमा मृणाल भनिन्छ, त्यो कमलको मृणालबाट ब्रह्माजी आज प्रवेश गर्नुहुन्छ, भित्र पस्नुहुन्छ। अनि म कोबाट छु, मेरो उद्गमको, म कोबाट जन्मिए भनेर आफ्नो मूललाई खोज्नका लागि गहिराईमा डुब्नु भयो। जाँदा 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 सय वर्षहरू बिते, तर ब्रह्माजीले आफ्नो मूल प्राप्त गर्न सक्नु भएन। फेरि ब्रह्माजी फर्केर आउनुभयो, कमलमा हेर्नुहुन्छ। अघिको चाहिँ हिरण्य गर्भद्वारा जगत आलोकित छ, केवल आफू देख्नुहुन्छ। ब्रह्माजीका चार शिरहरू छन्, चारै शिरले वरिपरि आँखा घुमाई घुमाई हेर्नुहुन्छ। जलै मात्रै देख्नुहुन्छ, केही पनि देख्नुहुन्न। परिभ्रमण व्योमि विविक्त नेत्रे चत्वारी लेभे अनुदिशम्मु खानी, चारैपट्टि मुख घुमाएर हेर्नुहुन्छ। सारा जगत जलै जल देख्नुहुन्छ, केही पनि देख्नुहुन्न, केही पनि थिएन। ब्रह्माजीले यसो शून्य रूपमा स्तब्ध रहेर हल्ला नगरिकन शान्त भएर पद्मासन बाँधेर आँखा चिम्लिनु भएको त दुई शब्दहरू सुन्नुहुन्छ, स्पर्श वर्णका 16 र 21 अक्षरमा पर्नेवाला दुई शब्द सुन्नुभयो। स्पर्श वर्ण जान्नुहुन्छ? जुन स्वर वर्ण र व्यञ्जन वर्ण दुई प्रकारका वर्णहरू छन् नेपालीका वर्णमालामा। स्वर वर्ण कसैको पनि सहारा नलिकन उच्चारण हुने, व्यञ्जन वर्ण सहारा लिएर उच्चारण हुने, अ आ ई ओ ओ, काहीँनिर पनि केहीको सहारा छैन। प्रभुजी कति स्वतन्त्र रूपमा उच्चारण छ, अ भन्दा केही छ, केही पनि छैन। तर व्यञ्जनमा गएर क भन्नुहोस् त, कको पछाडि अ छ हजुर, क अ त छ नि, इको हुँदा अ आउँदैछ हजुर, अ अ छ पछाडि, बस क भनेको डिब्बा हो भने त्यो पछाडि कको पछाडि ककार उत्तरवर्ती अकार छ नि, अकार जुन छ नि, अको शब्द जुन उच्चारण हुँदैछ नि, यो चाहिँ इन्जिन हो। क मात्रै डिब्बा हो भने अ भनेको इन्जिन हो। इन्जिनले डिब्बालाई तान्ने गर्छ, डिब्बाले इन्जिनलाई तान्दैन। रेलवेको त्यो लिगमा राखेका रेलका डिब्बाहरू देख्छौँ नि हामी, जति बेर सम्बन्धी डिब्बाहरू इन्जिनका साथमा जोडिँदैनन् नि, ती कुद्दैनन्, ती डिब्बा डिब्बा रहन्छन्। जब ती डिब्बा इन्जिनका साथमा जोडिन्छन् तब त्यो गाडी कहलाउँदछ। त्यस्तै व्यञ्जन वर्णले जब तक स्वरको सहारा लिँदैन नि, स्वर वर्णको सहारा लिँदैन नि, तब त्यो व्यञ्जन डिब्बा मात्रै हो हजुर, त्यो गाडी कहलाउँदैन। जब स्वरको सहारा लिँदछ तब त्यो एउटा गाडी बन्दछ, त्यो गतिशील बन्दछ। यस्तै ब्रह्माजीले यहाँ स्पर्श शब्दका, स्पर्श वर्णका 16 र 21 शब्दलाई सुन्नुभयो, अक्षरलाई सुन्नुभयो। 16 अक्षरमा पर्दछ त, क च ट त। हामी नेपालीमा व्यञ्जन वर्ण पढ्दा क ख ग घ ङ च छ ज ज यहाँ यसरी पढ्छौँ। संस्कृतमा त्यसरी पढाइ हुँदैन हजुर, संस्कृतमा पढाइ हुन्छ क च ट त प ख छ ड द व घ झ ड द व म यण न म, यसरी पढाइ हुन्छ हजुर। कुन शब्द कुन स्थानबाट उच्चारण हुँदैछ,
कुन शब्दलाई बोल्दा मुख कति बाहिदैछ, श्वासको गति मात्रा कति रूपमा बाहिर आउँदैछ, प्रत्येक वर्णको उच्चारणमा ऋषिहरूले अनुसन्धान गरेर दिनुभएको छ। यसै कारण यहाँभित्रको महिमा नै अलग छ, यहाँभित्रको महिमा नै अलग छ। ब्रह्माजीले 16 अक्षर र 21 अक्षरलाई सुन्नुभयो, यानि 16 अक्षरमा त पर्दछ, 21 अक्षरमा प पर्दछ, यानि त्यो कमलको पत्ताले वायुको प्रेरणा भएर जब कमलको पत्ता खेल्दै खेल्दै जलमा जाँदछ नि, तब जलमा चुबिन्छ, फेरि वायुले त्यो जलबाट जसै पत्तालाई बाहिर निकाल्दछ त्यति बेर त्यो पत्ताले जलको थोपाहरूलाई लिएर आउँदछ, ती थोपाहरू जलमा पर्दा तप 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 गरेको आवाज ब्रह्माजीले आफ्नो कानमा सुन्नुभयो, अनि ब्रह्माजी कमल दलमाथि नै तपस्या गर्न थाल्नुभयो। ब्रह्माजीको तपस्याबाट भगवान् प्रसन्न भन्नुहुन्छ, भगवान्ले दर्शन दिनुहुन्छ, ब्रह्माजीलाई भन्नुहुन्छ, हे ब्रह्माजी सृष्टिको विस्तार गर्नुहोस्। ब्रह्माजीले भन्नुभयो, भगवान् म सृष्टिको विस्तार त गर्छु तर मैले गरेको सृष्टिमा मलाई मोह नहोस्, मैले गरेको सृष्टिमा मलाई मोह नहोस्। उसै पनि तपाईँ हामी जस्ता सामान्य मानिसमा तीन कुराहरू हुन्छन्, सृष्टिमा मोह हुन्छ, पालनमा अहंकार हुन्छ, अनि लयमा शोक हुन्छ। तपाईँ र मैले जन्माएका छोराछोरीहरूप्रति हाम्रो कति ठुलो मोह छ, कति ठुलो माया छ, ममता छ। सृष्टिमा मोह हुन्छ, पालनमा अहंता हुन्छ। छोरोले डक्टरै पुरा गरेर आयो, डक्टर बनेर आयो भने बाबुले के भन्नुहुन्छ, पिताजीले मेरा पैसाले मैले पढाएको त मात्रै थिएस भने हुन्थेस डक्टर, म थिएर त डक्टर भइस, एउटा अहंता हुन्छ पालनमा, हुँदैन र प्रभुजन, मैले छोरालाई डक्टर बनाएँ, बिचरा कति मेहनत गरेर पढेर आउँछ, पढ्नेवाला गुरुजनहरूलाई श्रेय जाँदैन, पिताजीले भन्नुहुन्छ मैले डक्टर बनाएँ। प्रभुजन हजुरले दौलतको सेवा गर्नुभयो तर शिक्षाको सेवा भने शिक्षकहरूले गर्नुभएको, यो एउटा संयोगमा बनिएको डक्टर हो, सबैको यहाँ सहयोग छ, प्रयास छ, यसै कारण डक्टर बन्नुभयो। यसै कारण पालनमा अहंता हुन्छ व्यक्तिलाई, अनि आफूले जन्माएको छोरोमा मोह छ, पालनमा अहंता छ, कारणवश त्यही शाखा सन्तातिहरूको कसैको नहोस् त्यस्तो, हामी भागवतको व्यासपीठबाट चाहन्छौँ कसैको नहोस् त्यस्तो, तर बखत बखतमा काल गतिले असामयिक र आकस्मिक निधन हुँदछ नि, त्यो निधनमा हामीलाई बडो ठुलो शोक हुन्छ, बडो ठुलो शोक हुन्छ। यसै कारण व्यक्ति सृष्टिमा मोह गर्ने गर्दछ, पालनमा अहंता गर्ने गर्दछ, अनि लयमा शोक गर्ने गर्दछ, तर भगवान् सृष्टिमा पालनमा र लयमा शोक अहंता र मोह कहिल्यै पनि गर्नुहुन्न। यसै कारण भगवान् भगवान् भइबस्नुहुन्छ। त ब्रह्माजीले भन्नुभयो, भगवान् मैले गरेको सृष्टिमा मलाई मोह नहोस्, यस्तो वरदान दिनुहोस्, म सृष्टि गर्छु। ब्रह्माजीले सबैभन्दा पहिलो भगवानको आज्ञालाई श्रद्धार्य गरेर मानसिक सृष्टि गर्नुभयो। मानसिक सृष्टि गर्दा चार कुमारहरूको सृष्टि गर्नुभयो। चार कुमारहरू हुन् सनक, सनन्दन, सनातन एवं सनत। यी चार कुमारहरूलाई सृष्टि गर्नुभयो। यी चार कुमार भगवानका पहिला अवतारहरू हुन्। सनकादिक चार कुमारको पहिलो अवतारमा भगवान् अवतरित भन्नुभयो, अखण्ड ब्रह्मचर्यको पालन गर्नुभयो, भगवत भक्ति र भगवत भजनको महिमा जगतमा प्रचार प्रसार गर्नुभयो। आज पनि सनकादिक चार कुमारहरू दिव्य देशहरूमा अदृश्य शक्तिको रूपमा परिभ्रमित गरिबक्सिनुहुन्छ, विचरण गर्नुहुन्छ, शास्त्रकार एवं अध्यात्म पन्थीहरूको मान्यता छ। पहिलो अवतारमा भगवान् सनकादिक बन्नुभयो। सनकादिक बनाएर जन्माएर ब्रह्माजीले पठाउनु भयो, भजनतर्फ लाग्नु भयो सनकादिक त, दिव्य शक्ति सम्पन्न भइबक्सिनुहुन्थ्यो, त्यही हिरण्य गर्भको तेजमा गएर विलीन बन्नुभयो, अदृश्य रूपमा भजन गर्न थाल्नुभयो। अब सृष्टि गर्नुपर्ने हेर्नुहुन्छ, सारा जगत जलै जल छ, केही पनि छैन, फेरि भगवान्लाई तपस्या गर्नुभयो, भगवान् प्रसन्न भनेर आउनुभयो, भगवान्लाई भन्नुभयो, भगवान् म सृष्टि त गर्छु तर कहाँ गर्ने, खोइ पृथ्वी, पृथ्वी छैनन्। ब्रह्माजीले भन्नुभयो, तत्काल भगवान्ले रसातलमा गएकी पृथ्वीलाई उद्धार गर्नका लागि बराह रूप लिनुहुन्छ। बराह रूप लिएर गएर भगवान्ले रसातलबाट पृथ्वीलाई लिएर आउनुहुन्छ, पृथ्वीलाई राख्नुहुन्छ।
द्वितीय अवतार भगवान बराह बनेर आउनुभयो। बराह बनेर आएर रसातलमा गए कि पृथ्वीलाई उद्धार गर्नुभयो। रसातलमा गए कि पृथ्वीलाई उद्धार गरेर ल्याए पछाडि ब्रह्माजीले विचार गर्नुभयो, मानसिक सृष्टिबाट जगत नहुने रहेछ, अब म मैथुनी सृष्टिबाट जगतलाई अगाडि बढाउने प्रक्रिया प्रारम्भ गर्छु भनेर ब्रह्माजीले संकल्पद्वारा स्वयम्भुव एवं शतरूपा महारानीको सृष्टि गर्नुहुन्छ। स्वयम्भुव र शतरूपालाई गार्हस्थ आश्रममा रहेर मैथुनी सृष्टि प्रारम्भ गर्ने आज्ञा दिनुहुन्छ। स्वयम्भुव एवं शतरूपा महारानीले मैथुनी सृष्टिबाट सृष्टिको विस्तार गर्न थाल्नुभयो। महाराज स्वयम्भुव मनुका घरमा दुई छोरा अनि तिनजना छोरीहरू हुनुभयो। दुई छोरा देवव्रत अनि उत्तानुपाद हुनुभयो भने छोरीहरू आकृति देवहुति र प्रसूति हुनुभयो। दोस्रो अवतार बराह अवतार, बराह अवतार लिएर आएर पृथ्वीलाई भगवानले स्थापित गर्नुभयो। यही बराह अवतारकै क्रममा हिरण्यकश्यपको हिरण्याक्षको वधका कथाहरू छन्। तर यो अवतार पृथ्वीलाई लिएर आउनु भएको अवतार भनेको नील बराह अवतार हो। भगवानका बराह अवतार दुई अवतार भए बराह अवतारमा पनि यो पृथ्वीलाई लिएर आउनुभयो नील बराह अवतारद्वारा। हिरण्याक्षको उद्धार गर्नुभयो श्वेत बराह अवतारद्वारा। बराह अवतार दुई प्रकारका भएका छन्। यसको रहस्यहरू फेरि अगाडिका कथामा म हजुरहरूलाई बताउँदै जानेछु, आज यति मात्रै बुझौँ। नील बराह अवतार लिएर भगवानले पृथ्वीलाई लिएर आउनुभयो, यो भगवानको दोस्रो अवतार हो। तृतीय अवतारमा भगवान नारद बनेर आउनुभयो। नारद बनेर आएर अलर्कलाई यदुलाई एवं प्रह्लादलाई दिव्य ज्ञान उपदेश गर्नुभयो। भगवानको तृतीय अवतार हो नारद अवतार। नारद केवल ऋषि मात्रै होइनन्, नारद स्वयं भगवान पनि भइबक्सिनुहुन्छ। यसै कारण हंस परम्परालाई, हंस उपख्यानलाई, हंस भगवानको दिव्य सन्देशलाई श्री नारदजीले नै यो जगतमा प्रचार प्रसार गर्नुभएको। यसै कारण श्री हंसम नारदादिश्च निम्ब भास्कर माध्यमम अस्मदाचार्य पर्यान्तम वन्देहि गुरु परम्पराम निमार्क आचार्यहरूले भन्ने गर्नुहुन्छ। अत हंस भगवानको दिव्य सन्देशलाई जगतमा श्री नारदजीले नै प्रचार प्रसार गर्नुभयो। यसै कारण नारद भगवान भगवानकै तृतीय अवतार हुनुहुन्छ। ऋषि मात्र होइन, देवताहरूले पनि पूजन गर्नेवाला देवर्षि होइबक्सिनुहुन्छ। नारद भनेको के हो त भन्दा नरम ज्ञानम ददाति इति नारद। सबै जीवात्मालाई भगवत शरणागति र भगवत मार्ग प्रशस्ति गराउनेवालालाई नारद भनिन्छ। नारदलाई देवताले, दानवले, मानवले सबैले बुझ्नुहुन्छ। नारदजीलाई नबुझ्ने कोही पनि छैन हजुर। नारद जति श्रेष्ठ अनि नारद जति ज्ञानी ऋषि आजसम्म सृष्टिमा बन्नु भएन। नारद त्यस्तो ज्ञानी भइबक्सिनुहुन्छ। नारदजीको यथार्थ जीवनलाई सुन्नु छ, नारदजीलाई जान्नु छ भने आगामी 11 जनवरीदेखि 17 जनवरी पर्यन्त माचङ श्री विष्णु मन्दिर गोपालपुरको पवित्र प्राङ्गणमा नारद महापुराणको आयोजना भइरहेको छ। हजुरहरू सादर आमन्त्रित भइबक्सिनुहुन्छ। हजुरहरू आउनुहोला सबैजना। यो व्यासपीठमा बसेको दास श्री विष्णु मन्दिरको मुख्य सचिव रहेको नातामा म समितिकै तर्फबाट हजुरहरूलाई करबद्ध निमन्त्रण गर्दछु, आमन्त्रण गर्दछु। आगामी 11 जनवरी 2023 17 जनवरी 2023 पर्यन्त श्री विष्णु मन्दिर गोपालपुरमा छन्मा सप्ताहव्यापी श्री नारद महापुराणको दिव्य आयोजना भइरहेको छ। हजुरहरू सादर आमन्त्रित भइबक्सिनुहुन्छ। अन्त नारद के हुनुहुन्छ, हामी त्यहाँनिर नारदजीका विषयमा चर्चा गर्नेछौँ। तेस्रो अवतारमा भगवान नारद भन्नुभयो, आएर ध्रुवलाई, प्रह्लादलाई र अलर्क नाम गरेका राजालाई उपदेश दिनुभयो। चतुर्थ अवतारमा भगवान नरनारायण भन्नुभयो, नरनारायण भन्नुभयो। हिजो हामीले नरनारायणका विषयमा यहाँ संक्षिप्त चर्चा गरेका थियौँ। भारतको राष्ट्रदेव नरनारायण हुनुहुन्छ। हामी भारतीयहरूलाई याद गर्नुपर्ने कुरा, याद हुनुपर्ने कुरा हो प्रभुजुर, हाम्रो राष्ट्र झन्डा छ, राष्ट्रिय गान छ, राष्ट्रिय पशु छ, राष्ट्रिय पक्षी छ, राष्ट्रिय वृक्ष छ। हामी समक्षमा सबै कुरा राष्ट्रियताको प्रतीक सिम्बल भएका कुराहरू छन्। तर भारतका राष्ट्रदेव को हुन् भनेर सोध्यो भने हामी को भन्ने,
कम से कम जन्मे पछि यो धरती का राष्ट्रदेव को पनि हामीले परिचय जान्नु पर्छ। अतः भारत का राष्ट्रदेव हुन् नरनारायण भगवान, भारत का राष्ट्रदेव हुन् नरनारायण भगवान। चतुर्थ अवतार में भगवान नरनारायण बनेर आउनु भयो। नरनारायण बनेर आएर सहस्र कवची नाम गरेको दैत्यलाई उद्धार गर्नुभयो। एक सहस्र कवची नाम गरेको दैत्य थियो, उसका शरीर में 1000 वटा कवचहरु थिए। एउटा कवच कति शक्तिशील थियो भन्दा नर र नारायण गरेका दुई अवतार में भगवान अवतरित बन्नु भएको छ। यिनै नर र नारायण अवतार दोस्रो अवतार में भगवान श्रीकृष्ण र अर्जुन बनेर आउनुभयो। नर नारायण भगवान बनेर आउनुभयो र नर भगवानले 100 वर्ष पर्यंत सहस्र कवची दैत्यसँग युद्ध गर्दा एउटा कवच मात्र उसको तोडिन्थ्यो, एउटा कवचलाई मात्रै नष्ट गर्न सक्नुहुन्थ्यो। त 100 वर्ष पर्यंत, 1 वर्ष पर्यंत माफ गर्नु होला, नर भगवानले युद्ध गर्नुहुन्थ्यो सहस्र कवची दैत्यसँग, एउटा कवच तोडिन्थ्यो, नर गएर बिसाउनुहुन्थ्यो, फेरि नारायण गएर युद्ध गर्नुहुन्थ्यो, 1 वर्षसम्म युद्ध गर्दा अर्को कवच तोडिन्थ्यो, हुँदै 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 1000 वर्षसम्म युद्ध गरेर सहस्र कवची दैत्यका शरीरमा भएका 1000 कवचहरूलाई नाश गराएर भगवान नरनारायणले सहस्र कवची दैत्यको उद्धार गर्नुभयो। बोल नरनारायण भगवान। तिनै सहस्र कवची दैत्य अर्को अवतारमा कुन्ती पुत्र कर्ण बनेर आउनुभयो। यसै कारण कर्णले पनि जब तक कवच र कुण्डल दान दिएनन् नि, अर्जुनले केही पनि गर्न सक्नु भएन। जुन दिन इन्द्र याचक बनेर आएर, ब्राह्मण बनेर आएर कर्णका शरीरमा भएको कवच र कुण्डललाई माग्नुभयो, दानवीर कर्णले आफ्नो शरीरमा भएको बुलेट प्रुफ बनाउन आजको भाषामा कवच बुलेट प्रुफ दान गर्नुभयो, तब मात्रै कर्णलाई वध गर्नका लागि अर्जुन सामर्थ्य भन्नुहुन्छ। चतुर्थ अवतारमा भगवान नरनारायण बनेर आउनुहुन्छ, सहस्र कवची दैत्यको उद्धार गर्नुहुन्छ। पाँचवा अवतारमा भगवान कपिल बनेर आउनुभयो। माता देवहूति एवं कर्दम ऋषिका पावन गृहस्थ आश्रममा त्यो गृहस्थ आश्रमलाई प्रकाशित गराउँदै भगवान कपिल आउनुभयो। कपिल आएर माता देवहूतिलाई सांख्य तत्त्वको उपदेश दिनुहुन्छ। सांख्य दर्शनमा गणना हुनुहुन्छ। सांख्य शास्त्र दर्शन कहलाइन्छ, वेदान्त कहलाइन्छ। उसै पनि भारतमा 9 वटा दर्शनहरू आज प्रचलित छन्। न्याय दर्शन, वेदान्त दर्शन, योग दर्शन, उत्तर मीमांसा एवं पूर्व मीमांसा, ये दुईटै दर्शन हुन्। उत्तर मीमांसा एवं पूर्व मीमांसा दुई दर्शन एवं सांख्य दर्शन गरेर जम्मा 6 वटा दर्शन भारतमा आज पनि विद्यमान छन्। हजुर, यी आस्तिक दर्शन हुन्, 6 वटा यी आस्तिक दर्शन हुन्। अझै 3 दर्शनहरू नास्तिक दर्शन छन्, भगवान बुद्धको बौद्ध दर्शन, चार्वाकको दर्शन एवं जैन दर्शन जुन छन्। हजुर, यी 3 नास्तिक दर्शन हुन्। यसै कारण भारत सबैभन्दा ठुलो लोकतन्त्र भएर पनि यसको महिमा छ, ताकि हामी विपरीत विचारधारालाई आदर सम्मान गर्छौँ। हेर्नुहोस् त, एउटा छ दर्शन जसले त्यागपूर्वक जीवनलाई अगाडि बढाऊ, तेन त्याग्तेन भुञ्जित, यानि त्यागपूर्वक भोग गर। फेरि चर्वाक भन्नुहुन्छ, यावत् जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनम कुतः, यानि जति बेर जिउँछौ ऋण गरेर भए पनि घिउ पिएर, यानि मोज मजा गरेर बाँच, यो शरीर एकपल्ट गएपछि फेरि आउँछ कि आउँदैन कसलाई थाहा, कसैलाई पनि थाहा छैन। यसै कारण जब तक जीवन दिन्छ मोज गरेर जीवन जिउ। चार्वाकले भन्नुहुन्छ, मनु महाराजले भन्नुहुन्छ, तीन त्यक्ति भुञ्जी था मा गृद कस्य सिद्धनम, कसैको धनमा गिद्धे दृष्टि नराख मा गृद कस्य सुन्दनम, कसैको धनमाथि नराम्रो दृष्टि नराख, विपरीत दृष्टि नराख। हामी त्यागपूर्वक जीवन जिउनेवाला भारतीयहरूले भोगवादी दर्शन, चार्वाकको दर्शनलाई पनि उत्ति नै आदर दिन्छौँ, सम्मान दिन्छौँ। यसै कारण भारतको लोकतन्त्र जीवित छ, ताकि यहाँ विपरीत विचारधारालाई पनि आदर सम्मानका साथ स्वीकार गर्ने प्रवृत्ति छ प्रभुजन। अनि हामी त विचार मिलेन,
एउटा सानो कुरामाथि झगडा भयो भने त संगठनै तोडिदिन्छौ त, मठ मन्दिर नै तोडिदिन्छौ त प्रभु हजुर, चल्दै आएको समितिलाई विखण्डन गरिदिन्छौ त। भारतीय भएर जिएका छौँ के त हामीले, भारतीय दर्शनको सभ्यतामाथि हामी जिउँदैछौँ के त। बोल्नु मात्रै जीवन होइन हजुर, चरित्रमा उतार्नु जीवन हो। विपरीत विचारधारालाई पनि, प्रतिकूल विचारधारालाई पनि सम्मानको आधार दिन सिक्नु। हामी त घरमा पिताजीले बोलेको वचन पनि मलाई डाइजेस्ट हुनेवाला छैन, रुच्नेवाला छैन भने म पिताजीलाई सबै ठुक्राइदिन्छु, अनि हामी भारतीय हौँ भन्दै बडो गर्वका साथ हिँड्दैछौँ। प्रभुजी यो देश त त्यसरी बचेको छ, यो देशको लोकतन्त्र त्यसै कारण जीवित छ ताकि यहाँ विपरीत विचारधारालाई पनि सम्मान दिने प्रवृत्ति। यो प्रवृत्ति आज पनि सदनभित्र बचेको छ त। केन्द्रमा हामीले शीतकालीन सत्र अनेकानेक अधिवेशनहरू चलेको देख्छौँ, त्यहाँनिर पक्ष प्रतिपक्षको पुरा डिबेटहरू चल्छन् तर अन्तिममा सर्वसहमतिका साथमा प्रस्तावहरू बनिन्छन्, बिलहरू पास हुन्छन्। त्यहाँनिर लोकतन्त्र कसरी जीवित राख्नु भएको छ होला। आरम्भ आरम्भमा भारत स्वतन्त्रता हुँदा पाश्चात्यका कतिपय विद्वानहरूले दर्शनकारहरूले भारत यत्रो ठुलो लोकतन्त्र छ तर यति विभिन्न संस्कृति र सभ्यता कति छन् त भन्दा पग पगमै बदले बानी, पग पगमै बदले बानी, कोष कोषमै बदले पानी, कोष कोषमै बदले पानी, तिन कोसियानी एक कोसियानी, तिन तिन किलोमिटरको अन्दरमा हाम्रो भाषा सभ्यता संस्कृति परम्परा वेशभूषा रहन सहन गतिमति प्रकृति सबै कुरो बद्लिन्छ हजुर, सबै कुरो बद्लिन्छ। तर पनि हामी त्यो विविधताभित्र, त्यो वैविध्यताभित्र पनि एकता खोजिरहेका हुन्छौँ। कति ठुलो लोकतन्त्र होला, कति ठुलो संस्कृति होला, कति उदात्त र कति श्रेष्ठ संस्कृति होला भारतीय संस्कृति। गौरव गर्न सिकाउँ प्रभु हजुर। सुटफुट लगाएर अङ्ग्रेजी पढ्दैमा तपाईँ सबै कुरो हुनुहुन्न, भारतीय सभ्यतालाई सिक्नुहोस्। आफ्नो वेशभूषा परम्परा भाषा संस्कृति साहित्य सबै कुरामाथि गर्व गर्न सिकाउँ। यत्रो ठुलो संस्कार र संस्कृति हामीलाई ऋषिहरूले दिनुभएको छ, बुझेका छौँ नि त, मैले बुझौँ, चिन्तन गरौँ, चिन्तन गर्ने कुरा आउने सबै जीवन प्रबन्धनका लागि, जीवन जिउनका लागि। अत पाँचवा अवतारमा भगवान कपिल बनेर आउनु हो माता देवहूतिका गर्भबाट, र माता देवहूतिलाई नै आफ्नै आमालाई साङ्ख्य तत्त्वको दर्शन गर्नु हो, साङ्ख्य तत्त्वको उपदेश दिनु हो। साङ्ख्य तत्त्वमै 24 तत्त्वको वर्णन गरिएको छ, पञ्चभी पञ्चभी ब्रह्म चतुर्भी दशभिः तथा। अत्रि ऋषिका आश्रममा दत्तात्रेय बनेर आउनुभयो, दत्तात्रेय बनेर आएर पृथ्वी वायु आकाश पानी चन्द्रमा सूर्य परिवार पुतली माकुरा कमल कोटी कुमारी सर बनाउनेवाला सरकृत सर्प आदि गरिएका अनेक अनेक तत्त्वहरूलाई 24 गुरुका रूपमा स्वीकार गर्नु हो, र अन्तिममा 25 गुरु यो मेरै शरीर हो भनेर आफैले आफै आत्माको दर्शन गरेर आत्मतत्त्वलाई साक्षात्कार गरेर पुनः यो धराधामबाट जानुहुन्छ। यस्ता भगवान दत्तात्रेय अवतार क्रममा 6 अवतार हुनुहुन्छ। दत्तात्रेय बनेर आएर पनि फेरि यहाँनिर यदुलाई ध्रुवलाई अनि प्रह्लादलाई उपदेश गर्नुभएको छ दत्तात्रेय भगवानले पनि। दत्तात्रेय भगवान र राजा यदुको बडो मिठो सम्म भागवतभित्रै पनि गाइएको छ। दत्तात्रेय भगवानले यदुलाई दिनुभएका उपदेशहरूका विषयमा वर्णन गर्नुभएको छ। 6 अवतारमा भगवान दत्तात्रेय बनेर आउनुभयो। आज 7 अवतारमा नाभि राजा एवं रुचि ऋषिका घरमा, माफ गर्नुहोला, आकुति माता एवं रुचिनाम गरिएका ऋषिका घरमा भगवान यज्ञ नारायण बनेर आउनु। यज्ञ नारायण बनेर आएर देवताहरूको संरक्षण गर्नु हो, दानवहरूलाई भगवानले आफ्नै जग्गामा राख्नु हो, यानि देवताहरूको संरक्षण गर्नु हो, यानि सात्विक प्रवृत्तिको संरक्षण गर्नु हो, अनि नकारात्मक वृत्तिलाई नाश गर्नुभयो। सकारात्मक विचारको संरक्षण गर्दै नकारात्मक विचारको नाश गर्नुहुन्छ।
सातवा अवतार में भगवान यज्ञ बनेर आउनुहुन्छ, आठवा अवतार में भगवान ऋषभदेव बनेर आउनुहुन्छ, नाभी राजा र मेरो देवीका घरमा भगवान ऋषभदेव बनेर आउनुभयो। ऋषभ भनेको सबैभन्दा श्रेष्ठ, ऋषभ भनेको आर्ष पुरुष, श्रेष्ठ पुरुष, आदर्श मर्यादित पुरुष। ऋषभदेव भगवान बनेर आएर परमहंसको धर्म के हो यो कुरो सिकाउनु भयो जगतलाई, परमहंसको धर्म बताउनु भयो। ऋषभदेव भगवानले इन्द्र की छोरी जयन्तीसँग विवाह गर्नुहुन्छ, जयन्ती का गर्भबाट 100 भाई छोराहरूको जन्म हुन्छ, 100 भाई छोराहरूमा भरत ज्येष्ठ हुनुहुन्छ, भरत जेठो छोरा हुनुहुन्छ। एकासी जना ऋषभदेव का पुत्रहरू कर्मकाण्डीय ब्राह्मण बन्नु हो, 9 जना नवदीप का राजाहरू बन्नु हो, कवि हरि अन्तरिक्ष प्रबोध पिपलायन आभिहोत्र द्रुमिल चमस्त्र करभाज नाम गरेका 9 जना 9 योगेश्वर बन्नुभयो, एवं जम्मा 99 अनुभव 1 भरत। भरत अजनाब खण्डको राज्यलाई सन्धान गर्न लाग्नुभयो। पिछाडि भरतजीले अजनाब खण्डको राज्यलाई गर्दै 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 जाँदा यो राज्यको कुशल स्वस्थ एवं सन्तुलित व्यवस्थालाई देखिएर भरतकै नामबाट यो अजनाब खण्डको नाम भारत भयो, भारत भयो। भारतवर्षमा जम्मा 3 भरत हुनुभयो, जम्मा 3 भरतहरू हुनुभयो। 1 शकुन्तला पुत्र भरत, दोस्रो कैकेयी नन्दन भरत, तेस्रो जड भरत, ऋषभदेव भगवानका पुत्र भरत। अब यी तिनै भरतहरूको तिनै प्रकारको विशेषता छ हजुर। शकुन्तला पुत्र भरत, शकुन्तला र दुष्यन्तका छोरा भरत कर्मयोगी भरत भइबक्सै हुनुहुन्छ। अहिले हामीले जसको वर्णन गर्दैछौँ ऋषभदेव भगवानका छोरा भरत, यी ज्ञानयोगी भरत हुनुहुन्छ, एवं कैकेयी नन्दन भरत जो हुनुहुन्छ उहाँ प्रेमयोगी भरत हुनुहुन्छ। भरत प्रेमको मूर्तिमन्त रूप भइबक्सै हुनुहुन्छ, रामका भाइ भरत प्रेमको मूर्तिमन्त रूप भइबक्सै हुनुहुन्छ।